हेलो साथीहरू, आज म तपाईहरुलाई काखीको केयर कसरी गर्ने बारेमा भन्छु। अन्डर आर्म्सको पिगमेन्टेसन कसरी कम गर्ने तथा कसरी ओडरलेस गर्ने बारेमा सिकौं। सुरु गरौँ आजको भिडियो। यसको लागि चाहिन्छ बेकिङ सोडा र कागतीको पिस। अब कागतीको रसलाई बेकिङ सोडामा निचोरेर मिक्स गर्नुहोला। बेकिङ सोडाले ब्याक्टेरियालाई मारेर काखीको गन्ध कम गर्छ। साथै कागतीले डार्क पिगमेन्टेसनलाई कम गरेर तपाईको काखीलाई धेरै कालो हुन दिँदैन। अब देखाए जसरी लिएर काखीमा स्क्रब गर्नुहोस्। तपाईले अन्डर आर्म्समा फरक नदेखिन्जेलसम्म दिनको एकचोटि यो स्क्रब युज गर्न सक्नुहुन्छ। यसैगरी यसले तपाईलाई फाइदा पुर्याउँदै गयो भने तपाईले यसको युज बिस्तारै कम गर्न सक्नुहुन्छ। कागती र बेकिङ सोडा तपाईले सजिलै तरिकाले पाउन सक्नुहुन्छ र यो निकै उपयोगी तथा फाइदाजनक हुन्छ। स्क्रबलाई तपाईले 3 मिनेटसम्म लगाउनु पर्ने हुन्छ। 3 मिनेटपछि सफा पानीले पखाल्नुहोस्। मैले यहाँ यो स्पन्जलाई वेट गरेर पुस्दैछु। तपाईले पहिलो चोटिकै उपयोगमा यसको असर देख्नुहुनेछ। यो स्क्रब मेल फिमेल दुवैजनाले युज गर्न सक्नुहुन्छ। प्रयोग अगाडि प्याच टेस्ट चाहिँ गर्नुहोला। सफा गरिसकेपछि मेरो अन्डर आर्म्स निकै ब्राइट देखेको छ र ओडर पनि कम भएको छ। तपाईहरु पनि ट्राई गर्नुहोला र कतिको उपयोगी भयो भनेर मलाई थाहा दिनुहोला। यो भिडियो तपाईहरुलाई मन पर्यो भने डु लाइक, शेयर, कमेन्ट एन्ड सब्स्क्राइब टु दिस YouTube channel।